नमस्कार। तपाई हाम्रो आफ्नै टेलिभिजन तनहु टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेनानी उपाने। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। संविधान सभा सदस्य स्वर्गीय झुलबहादुर आलेको स्मृतिमा प्रतिष्ठान स्थापना। मा अम्बे अलौकिक कृषि फर्मकी सञ्चालक कल्पना गौरीले सामाजिक काम गरी आफ्नो जन्मोत्सव मनाइन्। शिव पाञ्चायन मन्दिरमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ चल्दै र आधा मूल्यमा सरकारी जग्गा बाँड्ने सरकारको तयारी। अब समाचार विस्तारमा। संविधान सभा सदस्य स्वर्गीय झुलबहादुर आलेको स्मृतिमा प्रतिष्ठान स्थापना गरिएको छ। तनहुँको रिसिङ गाउँपालिका निवासी स्वर्गीय आलेको स्मृतिमा उनका परिवारले झुलबहादुर आले स्मृति प्रतिष्ठान गठन गरेका हुन्। आलेको भौतिक शरीरको अभाव महसुस गरी सामाजिक काम गर्ने उद्देश्य सहित प्रतिष्ठान गठन गरिएको हो। प्रतिष्ठानको अध्यक्षमा उनका छोरा कमल बहादुर आले रहेका छन्। त्यस्तै उपाध्यक्षमा भवि कुमारी आले, सचिवमा माया आले, कोषाध्यक्षमा दलजित आले, सदस्यहरूमा बाबुलाल आले, भीमबहादुर विक, केश बहादुर थापा, मणिशरा थापा र एम माया थापा रहेका छन्। प्रतिष्ठानले गरिब विपन्न जेहेन्दार छात्र छात्रालाई छात्रवृत्ति प्रदान गर्नुका साथै सामाजिक क्षेत्रमा काम गर्ने बताइएको छ। आलेको विक्रम सम्वत 2079 मङ्सिर 9 गते उपचारका क्रममा नर्भिक अस्पतालमा मृत्यु भएको थियो। आले संविधान सभा सदस्य, नेपाली कांग्रेसको महासमिति सदस्य, पूर्व क्षेत्रीय सभापति थिए। त्यस्तै उनले साबिक कोटदरबार गाविसको अध्यक्ष, गाउँ पञ्चायत उप प्रधान पञ्च, शिव सरस्वती माध्यमिक विद्यालयको अध्यक्षको जिम्मेवारी समेत पूरा गरिसकेका थिए। मा अम्बे अलौकिक कृषि फर्मकी सञ्चालक तथा व्यवस्थापक कृषक तथा महिला उद्यमी कल्पना गौलीले सामाजिक काम गरी आफ्नो जन्मोत्सव मनाएकी छन्। गौलीले वृद्ध वृद्धालाई सम्मान सहित जिल्ला कारागार तनहुँमा रहेका कैदी बन्दीका लागि 20,000 रुपैयाँ बराबरको पुस्तक हस्तान्तरण गरी आफ्नो 54औं जन्मोत्सव मनाएकी हुन्। गौलीले स्थानीय दरै र बोटे समुदायका 10 जना वृद्ध वृद्धालाई सम्मान गरेकी हुन्। सोही अवसरमा गौलीले बोटे समाजलाई एक थान दराज र टेबल पनि सहयोग गरेकी छन्। दराज ब्याज 2 स्थित पोखरेल फर्निचरबाट सौजन्य भएको हो भने टेबल उनी आफैले सहयोग गरेकी हुन्। सम्मान कार्यक्रममा बोल्दै ब्याज 5 का वडा अध्यक्ष विष्णु कुमार श्रेष्ठ हिमालले परिवारबाट वृद्ध वृद्धालाई उचित स्याहार र माया ममता दिनुपर्ने बताए। साथै पछिल्लो समय मानिसहरूले कृषि पेशा छोड्ने क्रम बढिरहेकाले सामूहिक रूपमा व्यावसायिक कृषि थालिनुपर्ने बताए। कृषक र कृषि पेशाको प्रवर्धन गर्न उडाले विभिन्न रचनात्मक कार्यक्रम ल्याउने समेत उनले प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा ब्यास 3 का वडा सदस्य दधिराज घिमिरे, ब्यास 4 का वडा सदस्य सरोज भण्डारी, समाजसेवी तथा राजनीतिज्ञ वसुन्धरा घरती लगायतले गौलीले समाजमा उदाहरणीय काम गरी धेरैलाई प्रेरणा प्रदान गरेको भन्दै प्रशंसा व्यक्त गरे। यसै गरी गौलीले जन्मदिनकै अवसर पारेर बिहीबार कारागारका कैदी बन्दीलाई सहयोग पुग्ने कानूनसँग सम्बन्धित र अन्य चेतना तथा सन्देशमूलक उपन्यास लगायतका पुस्तक कारागारका प्रमुख नारायण अधिकारी मार्फत हस्तान्तरण गरेकी छन्। सो अवसरमा बोल्दै कारागार प्रमुख अधिकारीले कारागारलाई जेलको रूपमा भन्दा पनि सुधार गृहको रूपमा परिणत गर्न खोजिएको हुँदा प्राप्त पुस्तकले कैदी बन्दीको जीवन स्तर परिवर्तन गर्न सहयोग पुग्ने बताए। सो कार्यक्रममा महिला उद्यमी गौलीले कारागारमा विभिन्न कारण र परिवेशले बस्न बाध्य भएका दाजुभाइ तथा दिदी बहिनीहरूलाई पुस्तकको माध्यमबाट सकारात्मक सोचाइको विकास गराउन सहयोगी बन्ने विश्वास व्यक्त गरेकी थिइन्। खर्चिलो र भड्किलो तरिकाबाट जन्मदिन मनाउनु भन्दा कसैलाई सहयोग र सम्मान गर्नु नै मानवीय धर्म ठानेर सहयोग गरेको गौलीले बताइन्। साथै पछिल्लो समय युवा पिँढीमा
जन्मोत्सव फरक तरिकाले मनाउने गरिएकाले पनि सामाजिक उत्तरदायित्व वहन गर्ने सन्देश प्रवाह गर्न आफूले हरेक जन्मदिनको अवसरमा सामाजिक काम गर्दै आएको उनले बताइन्। कार्यक्रममा व्यास 3 का वडा सदस्यहरू दधिराज घिमिरे, बिनु श्रेष्ठ, श्रीमाया विक, व्यास 4 का वडा सदस्य सरोज भण्डारी, पत्रकार महासंघ तनहुका पूर्व अध्यक्ष प्रकाश चन्द्र भट्टराई लगायतले मन्तव्य राखेका थिए। तनहुको दमौली स्थित शिवपाञ्चायन मन्दिर परिसरमा बिहिबारदेखि श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सुरु गरिएको छ। श्रीकृष्ण द्वैपायन ज्येष्ठ नागरिक सत्संग समितिद्वारा आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ पुस 6 गतेसम्म चल्नेछ। महायज्ञ कार्यक्रमको उद्घाटन गर्दै नेपाल निम्बार्क वैष्णव परिषदका केन्द्रीय अध्यक्ष एवं राधाकृष्ण मन्दिरका प्रमुख संरक्षक प्राध्यापक डाक्टर आचार्य श्री हरिशरण देवजी महाराजले पछिल्लो समय हिन्दू धर्ममाथि निरन्तर आक्रमण भइरहेको प्रति चिन्ता व्यक्त गरे। अहिले देशको भौतिक आर्थिक पक्षसँगै सामाजिक तथा सांस्कृतिक पक्ष पनि कमजोर हुँदै गइरहेको उनको भनाइ थियो। साथै वेदव्यासको जन्मभूमि आफैमा पवित्र तीर्थ धाम हो भन्दै उनले यसको उचित प्रचार गरी विश्वमाझ चिनाउन आवश्यक रहेको बताए। भागवत पूजनले सबै खाले अशान्तिलाई शान्त बनाउने भएकाले यसको महिमा र मर्मलाई गहिरो गरी बुझ्न उनले भक्तजनहरूलाई अनुरोध गरे। श्रीकृष्ण द्वैपायन ज्येष्ठ नागरिक सत्संग समितिका अध्यक्ष प्रेम प्रकाश भट्टराईको अध्यक्षतामा सम्पन्न उद्घाटन कार्यक्रममा गण्डकी प्रदेश सभा सदस्य अशोक कुमार श्रेष्ठ, व्यास अध्यक्ष काशीनाथ न्यौपाने, शान्ति स्वरूपानन्द दामोदर बाबा, उच्च अदालतका पूर्व मुख्य न्यायाधीश विष्णुदेव पौडेल, नेपाल निम्बार्क वैष्णव परिषदका महासचिव तुलसी शरण सिग्देल र कोषाध्यक्ष कृष्णकान्त काफ्ले लगायतले बोलेका थिए। दिवंगत आत्माको अमरता र सम्पूर्ण जीवित भक्तहरूको आत्मकल्याणको उद्देश्यले व्यास क्षेत्रमा हरेक वर्ष सप्ताह ज्ञान महायज्ञ हुँदै आएकोमा यस वर्ष पनि सोही उद्देश्यले महायज्ञ आयोजना गरिएको हो। पछिल्लो समय अर्थोपार्जनको प्रतिस्पर्धाले गर्दा राम्रोसँग भागवत श्रवण गर्न नपाइएको भन्ने भक्तजनहरूको गुनासो पश्चात भक्तजनलाई गहिराईमा पुगेर भागवतको मर्मलाई प्रष्ट बुझाउने उद्देश्यले श्रीमद् भागवत सप्ताह आयोजना गरिएको समितिका अध्यक्ष प्रेम प्रकाश भट्टराईले जानकारी दिए। सबै भक्तजनको घरमा भागवत लगाउने परिस्थिति नहुने भएकाले सबै दिवंगत आत्माको शान्ति र भक्तजनको कल्याणका लागि श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आयोजना गरिएको बताइएको छ। सप्ताह ज्ञान महायज्ञ व्यासका अध्यक्ष काशीनाथ न्यौपानेको वाचकत्वमा सम्पन्न हुनेछ भने उपवाचक श्री प्रसाद भट्टराई रहनेछन्। कृष्ण द्वैपायन ज्येष्ठ नागरिक सत्संग समितिले धर्म संस्कृतिको जगेर्ना गर्न विगत 15 वर्षदेखि नियमित रूपमा दैनिक सत्संग आयोजना गर्दै आएको समितिका सचिव कृष्णराज वाग्लेले बताए। हाल संस्थाको 376 जना आजीवन सदस्य रहेका छन्। संस्थाले विभिन्न समयमा प्रवचन तथा अन्य धार्मिक अनुष्ठान गर्दै आएको सचिव वाग्लेले जानकारी दिए। सरकारले सरकारी जग्गाको लाल पूर्जा दिँदा अव्यवस्थित बसोबासीले तिर्नुपर्ने राजस्वलाई करिब आधा घटाउने तयारी गरेको छ। राष्ट्रिय भूमि आयोग गठन गरेर भूमिहीन दलित र अव्यवस्थित बसोबासीलाई जग्गा वितरण प्रक्रिया अघि बढाएको सरकारले करिब 15 महिना अवधिमा 4400 परिवारलाई मात्र लाल पूर्जा वितरण गरेको छ। हालसम्म 7,52,000 अव्यवस्थित बसोबासी पहिचान गरिसकेको आयोगले जग्गा वितरणको प्रक्रिया कमजोर भएको भन्दै राजस्व घटाउने प्रस्ताव गरेको हो। भूमि सम्बन्धी ऐन 2021 ले विभिन्न सूचकहरूका आधारमा 8 देखि 200% सरकारी राजस्व तिरेर अव्यवस्थित बसोबासीले जग्गाको लाल पूर्जा लिन पाउने व्यवस्था गरेको छ। तर यति राजस्व तिर्दा गाउँघरमा चलन चल्तीमा जग्गा किन्ने भन्दा पनि महँगो देखिएकाले व्यवहारिक नभएको भन्दै कानून संशोधनको तयारी भएको हो। भूमि आयोगका उपाध्यक्ष नहेन्द्र खड्का अव्यवस्थित बसोबासीलाई राजस्व दिएर जग्गा दिँदा केही व्यवहारिक समस्या देखिएको बारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जानकारी गराइसकेको बताउँछन्। नियम संशोधन भए आयोगले छिटै काम सकेर लाल पूर्जा वितरणलाई तीव्रता दिन सक्ने उनको भनाइ छ। भूमि सम्बन्धी ऐन 2021 ले सरकारी ऐलानी पर्ती वा सरकारी अभिलेखमा वन
जनिएको भए पनि लामो समयदेखि आबाद कमोद गरी घर टहरा बनाई बसोबास गरेकालाई अव्यवस्थित बसोबासी भनेको छ। 10 वर्षभन्दा बढी बसोबास र उपयोग गरेको अवस्थामा अव्यवस्थित बसोबासीले तोकिएको राजस्व तिरेर सरकारी स्वामित्वका जग्गाको लालपूर्जा पाउन सक्ने व्यवस्था भूमि सम्बन्धी ऐनमा गरिएको छ। ऐनको व्यवस्था अनुसार राष्ट्रिय भूमि आयोगले स्थानीय तह मार्फत निवेदन आह्वान गरेर अहिले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले उपभोग गरिरहेको जग्गाको विवरण संकलन गरिसकेको छ। विभिन्न स्थानीय तहहरूले विवरण संकलन गरेर आयोगमा पठाइरहेका छन्, तर अव्यवस्थित बसोबासीले उपभोग गरिरहेको जग्गाको लालपूर्जा लिन चर्को राजस्व तिर्नुपर्ने अवस्था देखिएको भन्दै आयोगले भूमि सम्बन्धी नियमावलीमा संशोधनको प्रस्ताव गरेको हो। नियम अनुसार अव्यवस्थित बसोबासीले उपभोग गरिरहेको जग्गा विभिन्न सूचकहरूका आधारमा 8 देखि 200% सम्म सरकारी राजस्व तिरेर लालपूर्जा लिन पाउने अवस्था देखिएको आयोगको ठहर छ। भूमि सम्बन्धी नियमहरू 2021 ले आर्थिक स्थिति, जीवन निर्वाहको आधार, जीवनयापनको स्तर, बसोबास, आबाद कमोदको स्थिति, जग्गाको प्रकृति, क्षेत्रफल, बसोबासको मूल्याङ्कन, आबाद कमोदको अवधि र अन्यत्र जग्गा भए नभएको सूचकहरूका आधारमा व्यवस्थित बसोबासीलाई 8 प्रकारमा वर्गीकरण गर्ने व्यवस्था गरेको छ। वर्गीकरणका आधारमा जग्गाको तोकिएको राजस्व तिरेपछि मात्र अव्यवस्थित बसोबासीले लालपूर्जा पाउँछन्, तर बैंकको धितो र सम्पत्तिको मूल्याङ्कन बढाउन र भूमि सम्बन्धी राजस्व वृद्धि गर्न स्थानीय तह र जिल्ला स्तरको जग्गाको न्यूनतम मूल्य निर्धारण समितिले सबैजसो क्षेत्रका जग्गाको मूल्याङ्कन उच्च राखेका छन्। आयोगको प्रस्ताव अनुसार नियम संशोधन भए अव्यवस्थित बसोबासीले हाल लालपूर्जा लिन दिनुपर्ने राजस्व 200% बाट घटेर 135% कायम हुने छ। 1 देखि 2 महिनाभित्र 1 देखि 1.5 लाख भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लालपूर्जा वितरण गर्ने उनले बताएका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। संविधान सभा सदस्य स्वर्गीय झुलबहादुर आलेको स्मृतिमा प्रतिष्ठान स्थापना। माँ अम्बे अलौकिक कृषि फर्मकी सञ्चालक कल्पना गौरीले सामाजिक काम गरी आफ्नो जन्म उत्सव मनाइन्। शिव पाञ्चायन मन्दिरमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ चल्दै र आधा मूल्यमा सरकारी जग्गा बाँड्ने सरकारको तयारी। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।